नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। आज मैले अरेन्ज कलरको निम्कीको रेसिपी लिएर आएको छु। मैले 1 कप मैदा हालेको छु। अब यसमा चाहिँ आधा चम्चा मैले नुन पनि हाल्दैछु। कालो तिल चाहिँ आधा चम्चा जति, तेल पनि मैले 1 चम्चा नै हालेको छु। यो अरेन्ज कलरको फुड कलर चाहिँ 1 बिर्को हालेको छु। अब मैले सबै हालिसकेँ। यसरी मुछ्दिनु होला। यसरी सबै मिक्स हुने गरेर यसरी मुछ्नु होला। अब यसमा चाहिँ थोरै थोरै पानी राखेर यसरी मुछ्नु होला। एकैचोटि पानी चाहिँ नहाल्नु होला, गिलो हुन्छ। यसरी मुछ्नु होला। हेर्नुहोस् त, मैले मुछेर तयार गरेँ। म यो चाहिँ 5 मिनटको लागि छोप्दैछु। हेर्नुहोस् त, 5 मिनट पनि भयो। फेरि एकचोटि यसरी मुछिदिनु होला। अब म यो निकालेर चाहिँ यसलाई चाहिँ म 4 भाग गर्छु। हेर्नुहोस् त, म काट्दैछु। हेर्नुहोस् त, मैले 4 भाग गरेछु। यसरी गोलो गरेर यसमा राख्नु होला। हेर्नुहोस् त, मैले मैदामा पनि डिप गरेर ल्याइसकेँ। अब यसो गरेर बेलिदिनु होला। यसरी बेल्नु होला। यस्तो गरेर बेल्नु होला। अब यसमा चाहिँ यसरी घिउ हातमा लिएर यसरी राखिदिनु होला। सबै ठाउँमा पुग्ने गरेर यसरी राखिदिनु होला। ल, अनि यसरी यसलाई चाहिँ यस्तो गरिदिनु होला। फेरि यसमा पनि यसरी नै घिउ हाल्नु होला। हातले मजाले फिच्ने गरेर यसरी हालिदिनु होला। फेरि यस्तो गरिदिनु होला। ट्रायङ्गल सेपमा गरिदिनु होला। यसरी मैदामा फेरि डिप गरेर फेरि यसरी बेल्नु होला। यसरी, अनि यो सेप नमिलेको चाहिँ यसरी काट्दै पनि हुन्छ। यसरी हेर्नुहोस् त, यसरी बनाउनु होला। म अब यो सबै डोको यस्तै गरेर बनाएर हजुरहरूलाई देखाउँछु। ल, हेर्नुहोस् त, मैले सबै तयार गरेर राखिसकेँ। अब म चाहिँ ग्यासमा चाहिँ प्यान बसाल्दैछु। प्यानमा चाहिँ म यसमा चाहिँ घिउ राख्दैछु। मैले चाहिँ तेल पनि राखे पनि हुन्छ, तेलभन्दा पनि घिउ राम्रो हुन्छ निम्कीमा चाहिँ प्रायः जस्तो। ल, हेर्नुहोस् त, मैले घिउ पनि बसालिसकेँ। अब तातो पनि भइसक्यो। अब निम्की हाल्दैछु। यसरी हिट चाहिँ अलि सानै बनाउनु होला। यसरी थिचेर पकाउनु होला, भित्रसम्म पाक्छ। यसलाई चाहिँ यसरी पल्टाइदिनु होला। यसरी पल्टाउनु होला। यसरी थिच्दै पकाउनु होला, भित्रसम्म तेल जान्छ यो घिउहरू। हेर्नुहोस् त, यसरी पकाउनु होला। ग्यास चाहिँ अलिक सानै पार्नु होला, एकैचोटि ठुलो पार्यो भने डढ्छ। यसरी भित्रसम्म छिरोस् यो घिउ चाहिँ। फेरि यसरी पल्टाइदिनु होला। ल, हेर्नुहोस् त, यो पाक्यो। हजुरहरूलाई चाहिँ म यस्तै गरेर सबै यो निम्की बनाएर हजुरहरूलाई सर्भ गरेर पनि देखाउँदैछु। ल, हेर्नुहोस् त, मैले सर्भ गरेर पनि देखाइसकेँ। हजुरहरूले पनि यस्तै गरेर घरमा बनाएर खानु होला। म यो निम्की टुक्राहरू पनि देखाउँछु।
हजुरहरूले पनि यस्तै गरेर घरमा बनाएर खानु होला। घरमा किनभने हाम्रो आफ्नो शुद्ध घिउ पनि हुन्छ अनि सबै खानेकुरा राम्रो पनि हुन्छ। बजारमा किन्ने भन्दा पनि आफ्नै घरमा बनाएकै राम्रो हुन्छ। हजुरहरूलाई चाहिँ मेरो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। It's all about humanity.